कृष्ण चन्द्र नेपालीज्यू मुख्यमन्त्रीज्यू, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। होइन, तपाईँहरूको विवाद छ नि लुम्बिनी प्रदेशमा, किन भयो भन्नुहोस् त, के का लागि तपाईँहरू विवाद गर्दै हुनुहुन्छ? ऋषिजी, अब यो सर्वविधि चाहिँ भइसकेको छ। अब आजभन्दा एक वर्ष लगभग पहिले पनि यसरी नै एकाएक हाम्रो जहिले काली गण्डकी डाइभर्सनको कुरा निकालेर एउटा विवाद सिर्जना गरेको थियो केन्द्रीय सरकारले। त्यतिखेर हामीले सम्पूर्ण प्रदेशवासी, तत्कालीन सरकार, तत्कालीन राजनीतिक दलहरू एक स्वरमा हामीले यो काली गण्डकी डाइभर्सन कुनै पनि हालतमा हुनु हुँदैन र हामी गर्न दिँदैनौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरिसकेको अवस्था हो र सरकार त्योबाट पछि हटेको थियो। फेरि अहिले आएर एकाएक अस्ति चाहिँ नै यो काली गण्डकी डाइभर्सनको चाहिँ प्रोजेक्टको कार्यालय खोल्ने काम भयो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्घाटन गर्नुभयो, उहाँले त लुम्बिनी प्रदेशमा छ नि, एकदम ठिक भयो भनेर धेरै प्रशंसा गर्नु भएको छ यो परियोजनाको, राम्रो काम हुँदैछ भनेर। विष्णु पौडेलजीले प्रशंसा गर्ने कुरो अलग हो, तर कुरो कहाँनिर हो भन्दाखेरि हाम्रो गण्डकी प्रदेशको आस्थाको रूपमा रहेको र गण्डकी प्रदेशको नामकरण हामीले गण्डकी गरेका छौँ र गण्डकी प्रदेशको जुन एउटा धरोहरको रूपमा रहेको र सम्पूर्ण प्रदेशवासी मात्रै नभइकन विश्वकै सनातन हिन्दू धर्मावलम्बी मात्रै नभइकन अन्य धर्मावलम्बीहरूको पनि आस्थाको जुन आस्था हो काली गण्डकी नदी, त्यसलाई डाइभर्सन गर्ने भन्ने कुरा नै घोर आपत्तिजनक छ। यसमा हामी प्रदेश सरकार र प्रदेशवासी, विभिन्न राजनैतिक दल सम्पूर्णले हिजो मात्रै सर्वपक्षीय भेला गरेर हामीलाई यसको विरोध गरेका छौँ र कुनै पनि हालतमा हामी यसलाई चाहिँ डाइभर्सन गर्न दिँदैनौँ। नदिएर हुन्छ र देशको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्घाटन गरिसक्नु भएको छ नि त, उद्घाटन त धेरै हुन्छ जुन सरकार आफै अवगत परेको छ, काम चलाउ सरकार छ, त्यसले यत्रो चाहिँ गम्भीर निर्णय एकाएक लिने राइट कहाँबाट छ? हामी प्रश्न गर्न चाहन्छौँ। केवल विष्णु पौडेल अर्थात् अर्थमन्त्रीको निर्वाचनलाई चुनावी एउटा चाहिँ भजाउनको लागि मात्र यो ल्याइएको हो, होइन भने कुन हिसाबले चाहिँ यो मतलब यो डाइभर्सन गर्ने उहाँहरूलाई राइट छ? दुई कुराले, एक त हामीले अघि नै भनिसक्यौँ कि यो केवल भौतिक मुक्तिनाथबाट नारायणीसम्म गएको एउटा नदी मात्रै होइन, यो सामान्य नदी हुँदै होइन, यसको एउटा आध्यात्मिक महत्त्व छ। त्यो भनेको के हो भन्दाखेरि मुक्ति क्षेत्रबाट हरियर धाम भनिन्छ, त्रिवेणी धाम हुँदै पटनासम्मको यसको कनेक्सन छ, यो आध्यात्मिक कनेक्सन छ, हाम्रो आस्थाको सम्बन्ध छ। त्यसले गर्नाले यस कुरालाई उहाँले एक त संविधानको पनि खिलाफमा जानुभएको छ उहाँ, यदि कुनै त्यस्तो प्रोजेक्टहरू सञ्चालन गर्नुपर्ने अवस्था सिर्जना हुने सन्दर्भमा पनि संविधानले के व्यवस्था गरेको छ भने सम्बन्धित प्रदेश सरकारसँग कन्सल्टेसन हुनुपर्छ, त्यो त छैन। त्यति मात्रै नभइकन अहिले आएर खरबौँ रुपियाँ खर्च गरेर केही हजार जमिन सिँचाइ गर्छु भनेर जुन यो प्रोजेक्ट ल्याइने काम भएको छ त्यो घोर आपत्तिजनक छ। किनभने हामी गण्डकी प्रदेशवासी पाँच नम्बर अथवा लुम्बिनी प्रदेशवासीसँग हाम्रो सौहार्दको सम्बन्ध छ, हामी उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ, तर कुरो के हो भने आफ्नो प्रदेशमा भएका वैकल्पिक कुराहरूतर्फ ध्यान नदिकन एउटा राजनैतिक उद्देश्य राखेर र एउटा प्रदेशको प्रदेशवासीहरूको सेन्टिमेन्टमा आघात पुर्याउने गरी जुन यो एउटा आयोजना आएको छ यो कुनै पनि हालतमा हामी सम्पन्न हुन दिँदैनौँ, यसको हामी घोर विरोध गर्दछौँ, यसमा हामी एक छौँ। होइन, तपाईँहरू एक हुनुहुन्छ, तपाईँहरूले चाहिँ विरोध गरिरहनु भएको छ, तर पनि गण्डकी प्रदेशमा तपाईँहरू आज जसरी बहस गरिरहनु भएको छ, लुम्बिनी प्रदेशले गलत गर्यो, अर्थमन्त्रीले गलत काम गर्नुभयो उद्घाटन गरेर भनेर तपाईँहरूले भनिरहँदाखेरि लुम्बिनीको भनाइ छ यो आयोजनाले लुम्बिनीमा सिँचाइ मात्र हुने होइन, काली गण्डकीको बाढी पनि व्यवस्थापन हुन्छ, विकास हुन्छ, भारतको सहमति लिने तयारी गर्दैछौँ हामी भनेर उहाँहरूले भनिसक्नु आइसक्यो। कुरो के हो भन्दाखेरि स्पष्ट उहाँले के को लागि गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ क्लियर भयो नि। त
त्यसो भए हुनाले हामी के भन्न चाहन्छौँ भन्दाखेरि गण्डकी प्रदेशको एउटा लाइफ लाइनको रूपमा रहेको जुन यो काली गण्डकी हो र जुन हाम्रो आस्थाको एउटा धरोहर पनि हो यसलाई खण्डित गरेर यसको मौलिकतालाई चाहिँ हामी धब्बा दिन सक्दैनौँ किनभने हाम्रो प्रदेश भनेको सांस्कृतिक रूपमा पनि धनी प्रदेश हो र धार्मिक आस्था रहेको यो क्षेत्र जुन छ होइन यसलाई चाहिँ आस्था भन्यो भने शालिग्राम क्षेत्रको रूपमा गण्डकी क्षेत्रको रूपमा मुक्ति क्षेत्रको रूपमा हरियर क्षेत्रको रूपमा परिचित यो हाम्रो जुन क्षेत्र हो यसलाई खण्डित गर्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। अब जहाँसम्म लुम्बिनी प्रदेशको कुरो छ त्यो प्रदेश सरकार प्रदेशवासीको कुरो हो त्यो भित्रमा जान चाहन्न हामी चाहन्छौँ उहाँहरूले पनि आफ्नो साधन स्रोतहरू युज प्रयोग गरेर सिँचाइ गर्नुहोस् विद्युत लैजानुहोस् आफ्नो राम्रो छ तर म के भन्न चाहन्छु भने केही मतलब जमिनलाई सिँचाइ गर्ने नाममा कालीगण्डेले डाइभर्सन गरेर उहाँले कसलाई सहयोग पुर्याउन खोजिरहनु भएको छ यो चाहिँ एउटा प्रश्न चिन्ह छ र उहाँको अहिले उहाँ नियतमाथि नै हामी शङ्का गर्न चाहन्छौँ। त्यसो भए हुनाले जहाँसम्म विद्युतको सवाल छ हाम्रो प्रदेश हजारौँ किलो मेगावाट विद्युत हामी उत्पादन गर्न सक्छौँ त्यो विद्युत प्रदेश लुम्बिनी प्रदेशवासीलाई पनि हामी दिन्छौँ त्यो अर्को पाटो हो तर हाम्रो चाहिँ नै प्रदेशको एउटा अघि नै मैले भने कि एउटा आस्थाको धरोहर सम्पूर्ण एउटा धार्मिक मात्रै नभएर धार्मिक पर्यटकीय जुन एउटा आधार स्वरूप रहेको यो भूभाग हो र यसमा चाहिँ धेरै तीर्थस्थलहरू छन् र ती सबै धार्मिक पर्यटकीय स्थलहरूलाई हामीले विकास गरेर दक्षिणतिर रहेको सवा अरब जुन हाम्रो मित्र राष्ट्र छ त्यहाँका जनताहरूलाई हामीले आकर्षण गरेर भोलिका दिनमा गण्डकी प्रदेशलाई खुसहाल बनाउने हाम्रो जुन एउटा सपना छ त्यसमाथि कसैले पनि कुठाराघात गर्न पाउँदैन र जहाँसम्म विष्णु पौडेलजी अर्थात् मन्त्रीजी अहिलेका अर्थमन्त्रीले जुन मलाई के लाग्छ भने यो उहाँलाई पनि विश्वास छैन कि गण्डकी प्रदेशको जनताले यहाँको सरकारले प्रदेशवासीले यो कालीगण्डा डाइभर्सन गर्न दिन्छ भन्ने कुरो उहाँलाई पनि थाहा लागेको छैन तर एउटा निर्वाचनलाई मध्यनजर राखेर हिजोको चाहिँ राजधानी परिवर्तन गर्नेको ड्यामेज कन्ट्रोल गर्ने पोइन्ट अफ भ्यूबाट जुन उनले काम गरेको छ सब जग जाहिर छ हामी त्यता जान चाहन्नौ। तपाईँले छ नि लुम्बिनी प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेलसँग कुराकानी गर्नुभयो नेपाली कङ्ग्रेसको धारणा के हो केन्द्रीय धारणा के हो तपाईँले कङ्ग्रेसको नेताहरूसँग कुरा गर्नुभएको छ कि छैन जान जाँदै भारतको छ नि चाहनालाई डाइभर्सन गर्न खोजेको हो कि होइन विकासको बाधक तपाईँहरू हो त ठ्याक्कै भन्नुहोस् यी कुराहरूमा तपाईँ जवाब दिनुहोस्। यो राजनीति दलसित सम्बन्धित छैन म यो प्रदेशको मुख्यमन्त्री हो र यो प्रदेशको हक हितको लागि अगाडि बढ्नु मेरो कर्तव्य हो र जुन डाइभर्सनको कुरो आएको छ यो प्रदेशको हितमा छ यहाँका प्रदेशवासीहरूको सबैको सेन्टिमेन्टमा धक्का लागेको छ आस्थामा धक्का लागेको छ र हाम्रो भोलिको दिनमा जुन विकास निर्माणको जुन सुनौलो सपना हामीले देखेका छौँ त्यसलाई कुठाराघात गर्ने यहाँ प्रयत्न भएको छ। यस अर्थमा यहाँ कोही राजनैतिक दलको कुरो छैन यहाँ सम्पूर्ण प्रदेशको कुरो छ हामी एक दिक्क छौँ र हामी कुनै पनि हालतमा यो डाइभर्सन हुन दिँदैनौँ। होइन विकास आजको आवश्यकता होइन विकास भनेको त्यो यहीँनिर मैले भन्न चाहन्छु के भने यदि विकासको अहिले आएको के भन्दाखेरि 100+ गर्ने मेगावाट बिजुली र 35,000-40,000 सिँचाइको कुरो नै आएको छ हामी भन्छौँ नि हाम्रो प्रदेशले हजारौँ मेगावाट विद्युत उत्पादन गर्छ हामी दिन्छौँ 5 नम्बर प्रदेशलाई लुम्बिनी प्रदेशलाई मात्रै होइन विदेशमा त हामी बिजुली बेच्ने हैसियत राख्छौँ भने आफ्नो देशका बासिन्दालाई हामी दिँदैनौँ के त्यसलाई डाइभर्सनै गर्नुपर्ने हुन्छ एक अर्को के हो भन्दाखेरि तपाईँले हेर्नुभयो भने रूपन्देहीको राजमार्गको साइड करिब करिब तपाईँको चाहिँ नगरमा परिणत भएको अवस्था छ र कपिलवस्तु रूपन्देहीको दक्षिण बेल्टको लागि कालीगण्डकी नै लगेर सिँचाइ गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ राप्ती नदी छैन त्यहाँ तिनाउ नदी छैन त्यहाँ अर्को विकल्प छैन त्यसो भएको हुनाले यो के हो भने हामीलाई प्रदेश प्रदेशको बिचमा जनता जनताको बिचमा फाटो पार्ने एउटा अर्को के हो भने अब यो सरकार जहिले पनि चुनाव भनेको छ नि वास्तव काम चलाउ सरकार हो भोलि जनताको बिचमा त्यहाँका जनतालाई फेरि अर्को चाहिँ जसरी हिजो चाहिँ राजधानीको कुरालाई लिएर उहाँ जनतालाई उहाँले थाप्नुभयो त्यही गर्नको लागि ल्याउनु भएको छ ल्याउनु भएको हो भन्ने मलाई लाग्दछ होइन भने यो असम्भव छ
यो जनताको संहिता भने के हो भन्दाखेरि त्यसै त्यही हो संहिता. यो प्रदेशभित्र सम्पर्क हामी छौँ. यो प्रदेशको हाम्रो स्वीकृति बिना हाम्रो प्रदेशको कुनै पनि हाम्रो स्वीकृति र हामी हाम्रा प्रदेशवासीहरूको हकलाई कुठाराघात गर्ने गरेर हामी कुनै पनि हालतमा यो डाइभर्सन हुन दिँदैनौँ. अब योभन्दा पहिले पनि हामीले एक स्वरमा अझ तत्कालीन हाम्रो मुख्यमन्त्रीजी भन्नुभएको थियो एउटा विष्णु होइन महेश्वर र ब्रह्मा आए पनि सक्दैन भन्ने जुन उहाँले व्यक्त गर्नुभएको छ. अहिलेको मुख्यमन्त्री पनि त्यही भन्छ. यस अर्थमा कुनै पनि हालतमा हामी यो हुन दिँदैन. त्यसमा जाँदा जाँदै होइन तपाईँले मन्त्रीमण्डल किन विस्तार गर्न सक्नु भएन, किन मन्त्रीहरूलाई जिम्मेवारी दिन सक्नु भएन कृष्णचन्द्र नेपालीजी? अब यो विषयतिर तपाईँ जानुभयो निश्चित रूपमा. अब हामीले केही कार्यभार गरेर मन्त्रीमण्डल सुरुवात पूर्णता भएको छैन, तर मन्त्रीमण्डल बनेको छ. अब बजेट आइसकेपछि हामी सम्पूर्ण यसलाई पूर्णता दिन्छौँ. अब अलिकति गठबन्धनको सरकार हो, एडजस्टमेन्टमा अलिअलि प्रयत्न इधर उधर हुन्छ, त्यो स्वाभाविक हो. तर यसले कुनै त्यो समस्या ल्याएको छैन. गठबन्धन टुट्ने हो कि सरकार ढल्ने हो कि बाहिर त्यही चर्चा हुन थाल्यो? होइन ढल्दैन, यो ढल्ने कुरै छैन. किन हामी सबै सचेत छौँ यो बारेमा, किनभने यो गठबन्धन सरकारको अर्को विकल्प नभएको हुनाले हामी यसलाई मिलाएर अरू डेढ वर्ष लैजान्छौँ. अब अलिकति समय लागेको छ, यो त मैले स्वीकार छु. तपाईँलाई मन्त्रालयमा मन्त्री चाहिँदैन, काम गर्नु पर्दैन जनताको लागि? होइन हामीले होइन, मन्त्री दुईवटा मन्त्री यहाँ फङ्सनमा हुनुहुन्छ, बाँकी अब मेसिनरीले काम गरेर खास गरिकन अहिले बजेट ल्याउने कुरो हो, त्यसमा हामी अगाडि बढिरहेकै छौँ. थ्याङ्क यू सो मच मुख्यमन्त्री, समय दिनुभयो. धन्यवाद, धन्यवाद दिन चाहन्छु.